आज सरस्वती पूजा तथा वसन्त पञ्चमी रङ्बुल कोठी डाँडा युथहरूद्वारा मनाइएको छ। यस वर्ष कोठी डाँडाका युथहरूद्वारा सरस्वती पूजा आयोजना गरेका थिए। यस पूजा युथहरूले कोठी डाँडा सार्वजनिक भवनमा आयोजना गरिएको थियो। यस पूजाको जानकारी कोठी डाँडा समाजको उपसभापति सरगम बराइलीले दिएका छन्। श्री सरस्वती पूजा 2024 को उपलक्ष्य में यहाँ हाम्रो कोठी डाँडा सार्वजनिक भवन में मसिना भाई बहनी द्वारा यह सरस्वती पूजा 2024 को मनाउन लागिरहेका छौं र यसपालीको जति पनि यो डेकोरेशनहरु दिनको लिएर सबै गर्नुपर्ने सानसानो भन्दा सानसानो कामहरु पनि हाम्रो यहाँ कोठी डाँडा सेवा समिति का मसिना भाई बहनीहरुले नै यो सबै गरेको र उहाँहरूलाई अलिकति अब हाम्रो यहाँ ठुला समाजका अग्रजहरूबाट पनि अलिकति हौसला अफजाइको लागि भनेर यहाँ हाम्रो समाजका उपसभापतिज्यू पनि उपस्थित हुनुभएको छ। त्यस्तै प्रकारले यहाँ हाम्रो समाजका विगतका सभापति महोदय पनि उपस्थित हुनुभएको छ। त्यस्तै प्रकारले यहाँ मसिना भाइ बहिनीहरू छन् र उहाँका एक दुईजना प्यारेन्ट्सहरू पनि आइदिनु भएको छ र यसै प्रसङ्गमा यहाँ हाम्रा कोठी डाँडाका भाइ बोल्ने सहसचिव महोदयलाई पनि यो सरस्वती पूजा हामीले किन मनाउँदैछौँ र यो के कारणले मनाइन्छ भन्ने विषयहरूलाई समेटेर यसो भाइ बहिनीहरूलाई पनि अलिकति आउने दिनहरूमा अलिकति धेरथोर भए पनि नलेजमा होस् भन्ने हेतुले एक दुई शब्द राखिदिने अनुरोध गर्दछु। नमस्कार, च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण सदस्यलाई हामी कोठी डाँडा सेवा समितिको तर्फबाट न्यानो अभिनन्दन टक्राउँदै म सरगम बराइली उपसभापति कोठी डाँडा सेवा समिति र यहाँ हुनुहुन्छ हाम्रै कोठी डाँडा सेवा समितिकी पूजा कमिटीका सभापति महोदय साथै यहाँ केसियर सबै है यहाँ नानीहरूले र यो वर्ष हामीले यो पूजा सधैँ अरू वर्ष झै यस वर्ष पनि हामी 2024 यसरी गरिरहेको छौँ र तपाईँहरू सम्पूर्णलाई हामी श्री श्री सरस्वती पूजा 2024 एकदमै हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ र सर्वप्रथम सालै पछि हामीले यसरी कोठी डाँडामा यो पूजा गर्ने गर्छौँ र यो यसरी हामीले एउटा नानीहरूले यो जुन चाहिँ जति पनि यो पूजाको जति पनि यो डेकोरेसनदेखि लिएर जे जे गरेको छ यो सम्पूर्ण नानीहरूले गरेको छ र यसको निम्ति अब नानीहरूलाई पनि धेरै धेरै बधाई छ र यो नानीहरूलाई हामीले के गरेको थियौँ भन्दाखेरि हामीले यो नानीहरूबाट नै प्रेसिडेन्ट सेक्रेटरी केसियर सबै यो नानीहरूबाट बनाएर चाहिँ उहाँहरूलाई नै एउटा जिम्मा किनभने नानीहरूले अब पढाइ सँगसँगै जुन चाहिँ एउटा जिम्मेवारी पनि किनभने यी नानीहरू भोलिको हाम्रो समाजका यी भागीदारहरू हुन् यिनीहरूले नै हाम्रो ब्याकबोनहरू हुन् यसैले गर्दा उहाँहरूलाई हामीले यसरी सिकाइरहेको छौँ र सरस्वती माता जो हामीले एउटा विद्याको देवी हामीले मनाउने गर्छौँ र यसरी यो पालिको हाम्रो जुन चाहिँ यो डेकोरेसन यी नानीहरूले गर्नुभएको छ यो डेकोरेसन चाहिँ के भन्दाखेरि यो डेकोरेसन चाहिँ हामीले एउटा सबै चिजलाई नै हामीले एउटा छुनु गरेको छौँ र यसको यो पालिको हाम्रो थिम चाहिँ छ आई लभ रङ्बुल। जसरी हामी एउटा रङ्बुलका बासिन्दा हौँ र यसरी आई लभ रङ्बुल साथसाथै यहाँनिर हामीले एउटा रङ्बुल को वरिपरि जुन चाहिँ हिमालदेखि लिएर पहाड पर्वत एसएसबीहरूदेखि लिएर एउटा इको टुरिज्मलाई पनि हामीले अलिकति छुने कोसिस यी नानीहरूले गरेको छ। यी नानीहरूको यो एउटा नानीहरूकै सोचाइमा यो ठुलोको अलिकति केही उस थिएन तर उहाँहरूकै एउटा सोचाइमा यो गरिएको छ जुन चाहिँ एसएसबी क्याम्पदेखि लिएर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ एसएसबी क्याम्पदेखि लिएर यहाँनिर पानीहरू है यो जुन चाहिँ हाम्रो रङ्बुलको जुन चाहिँ फुटबल ग्राउन्डदेखि लिएर यहाँनिर हेर्नुहोस् यी जुन चाहिँ अब एउटा सन्दकपुरतिर लगाइने सबै चिजलाई चाहिँ एउटा स्नोफल भइरहेको कुराहरूलाई चाहिँ हामीले देखाउन चाहेको हो किनभने हाम्रो रङ्बुल प्यारो रङ्बुल त्यो पनि हामीले देखाउन चाहेको हो किनभने यो नानीहरूले अब अहिले हामीले के भन्दाखेरि अब जुन चाहिँ यो सरस्वती मातालाई अब हामी विद्याको देवी मनाउने गर्छौँ र अहिले धेरै नानीहरूलाई यसरी उहाँहरूलाई जिम्मा दिँदाखेरि चाहिँ यो जुन चाहिँ प्रथा छ पूजा आज अर्चनाको यो दिनदिनै नै यसरी चलि नै रहनेछ र यसैले गर्दा चाहिँ यो मेन मोटिभ
हाम्रो यही नानीहरुलाई एउटा अपलिफ्टमेन्ट नानीहरुको डेभलपमेन्टको निम्ति उहाँहरुको निम्ति चाहिँ नानीहरुलाई एउटा जिम्मेवारी दिएर नानीहरुले एकदमै यो कामहरु गरिरहेको छ र विशेष है जुन चाहिँ हाम्रो यो च्यानललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौ र च्यानलको मार्फत हामी सबै नानीहरुले चाहिँ एकपल्ट भनाइ भन्दै कराएर आइ लभ रङ्गोल एक बोलो श्री सरस्वती माता की एक बोलो श्री सरस्वती माता की जय एक बोलो श्री सरस्वती माता की जय।